आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो मेजर इंग्लिश सब्जेक्ट न्यू डिरेक्सन रिडिङ राइटिङ एन्ड क्रिटिकल थिंकिङ भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई च्याप्टर 4 को चाहिँ यो पार्ट 44 भनेर चाहिँ आज म तपाईहरुलाई चाहिँ नोट शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यो चाहिँ च्याप्टर 4 रहेको छ, जसमा चाहिँ जेन्डर रोल्स भनेर चाहिँ रहेको छ, लैंगिक भूमिका भन्ने चाहिँ रहेको छ। मैले चाहिँ तपाईहरुलाई चाहिँ अघिल्लो भिडियोमा चाहिँ यो च्याप्टर 4 मा चाहिँ कतिवटा को रिडिङ एडिसनल रिडिङहरु चाहिँ छन् भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ शेयर गरेको थिएँ। त्यो चाहिँ तपाईहरुले चाहिँ याद गर्नुभयो होला, यो भिडियो हेर्ने बेलामा चाहिँ अब तपाईले चाहिँ याद गर्नुभयो होला, किनकि मैले त्यो बेलामा तपाईले चाहिँ याद गर्नु भनेको थिएँ। अब हामी कुन चाहिँ को रिडिङ पढ्न गइरहेको छौं त्यो तपाईलाई थाहा हुनु पर्दछ, त्यो थाहा छ होला। थाहा छैन भने चाहिँ थाहा गर्नुहोस् अथवा तपाईले याद गर्नुहोस्, किनकि अब चाहिँ हामी चाहिँ कुन चाहिँ पढ्न गइरहेको छौं हैन, कुन चाहिँ को रिडिङ पढ्न गइरहेको छौं त्यो कुरा तपाईलाई चाहिँ याद होस्, ताकि तपाईलाई चाहिँ कन्फ्युज नहोस् यो कहाँबाट सुरु भइरहेको छ भन्ने कुरा चाहिँ। हामी चाहिँ जेन्डर रोल्स यो चाहिँ च्याप्टर 4 को चाहिँ सुरुको चाहिँ फर्स्टमै छौं हामी चाहिँ। म तपाईलाई सुरुको कुराहरु आज म तपाईलाई चाहिँ शेयर गर्ने छु र मैले तपाईलाई चाहिँ एउटा कुरा पनि भनिरहेको छु, अस्ति पहिले नै भनेको थिएँ, फेरि पनि भन्दैछु। जो चाहिँ जबमा बिजी हुनुहुन्छ अनि अब जो चाहिँ अब नोटहरु गर्न पाउनुहुन्न सजिलै चाँडै, मतलब आफ्नो समय दिएर त्यति भ्याउनुहुन्न, उहाँहरुले चाहिँ तपाईले चाहिँ के गर्नु भन्दा तपाईले चाहिँ एउटा पनि लाइन नछोडिकन सरर लाएर पढ्नुस् र मेन पोइन्टहरु चाहिँ जुन आउँछ त्यो पोइन्टहरुलाई तपाईले चाहिँ टिपेर चाहिँ राख्नुस्, त्यसरी तपाईले चाहिँ पढ्नुस्। र जो घरमा हुनुहुन्छ हैन, अब जब होल्डर हुनुहुन्न, उहाँले चाहिँ आरामले सुरुदेखि तपाईले चाहिँ नोट गर्नुस्। मेन पोइन्टहरु पनि तपाईले चाहिँ छुट्टै एउटा नोट छुट्टै बनाएर राख्नुस् हैन। मेन पोइन्टहरु जुन चाहिँ हरेक युनिटमा के अरे हरेक तपाईको को रिडिङहरुमा हैन मेन त्यो लिस्टहरु हुन्छ नि, त्यस्तो चाहिँ लिस्ट बनाएको टाइपको पोइन्ट वाइजको कुराहरु त्यसलाई छुट्टै बनाएर राख्नुस्, ताकि यो लेसनमा अथवा यो च्याप्टरमा चाहिँ अथवा यो को रिडिङ एडिसनल रिडिङ छ त्यहाँनिर, त्यो रिडिङमा चाहिँ मेन पोइन्टहरु हुन्छ अथवा मेन लिस्टको कुराहरु हुन्छ, त्यसलाई तपाईले टिपेर राख्नुहोस् र त्यसलाई तपाईले चाहिँ याद गर्नुहोस्। त्यो चाहिँ छुट्टै एउटा भयो र तपाईले चाहिँ सिरियली तपाईले चाहिँ नोट गर्दै जानुहोस्। मैले तपाईलाई भनेको छु 3 घण्टा छुट्याउनुहोस्, त्यसपछि आरामले 3 घण्टामा तपाईले चाहिँ 10-15 मिनेट अगाडिको लेसनहरु अथवा अगाडिको च्याप्टरहरु तपाईले रिभाइज गर्नुहोस्। 10 मिनेट 5 मिनेट अब कति 15 मिनेट तपाईलाई कति लाग्छ रिभाइज गर्नुहोस् सर। र मैले तपाईलाई चाहिँ यो च्याप्टर भयो भने जुन च्याप्टर छ च्याप्टरको त्यसपछि एडिसनल रिडिङ को रिडिङ छ, त्यो को रिडिङलाई कतिवटा छ त्यो तपाईले चाहिँ रिभाइज गर्नुहोस्। 5 मिनेटसम्म 10 मिनेटसम्म यो पर्छ नि, सुरुमा यो पर्छ, सेकेन्डमा यो पर्छ, थर्डमा यो पर्छ भनेर रिभाइज गर्नुहोस् 5-10 मिनेट। त्यसपछि तपाईले चाहिँ त्यसपछि आरामले त्यसपछि यो तपाईले चाहिँ नोट गर्न लाग्नुहोस्। यो सबै तपाईले चाहिँ नोट गर्नुहोस्, सुरुदेखि नै तपाईले चाहिँ नोट गर्नुहोस्। तपाईको ह्यान्डराइटिङ पनि राम्रो हुन्छ, तपाईको पढ्ने स्किल पनि बढ्छ हैन, अनि त्यसपछि तपाईको स्पेलिङहरु पनि राम्रो हुँदैछ, त्यो तपाईले चाहिँ गर्नुहोस् जो घरमा हुनुहुन्छ। हुन्छ, आज म तपाईलाई चाहिँ यो शेयर गर्न गइरहेको छु। मैले तपाईलाई थोरै कुराहरु त्यो बताइदिए। यो चाहिँ सुरुमा चाहिँ अब हामी यो जेन्डर रोल्स भनेर चाहिँ रहेको छ। सुरुमा चाहिँ राइटर्स टेक्निक भनेर छ, यो चाहिँ जेन्डर रोलसँग सम्बन्धित रहेको छ। In this chapter we will explore gender roles, the distinct values and expectations associated with female and with male character, behavior and appearance. In addition, we will consider the culture and biological factors that shape attitudes towards genders. Biological factors that shape attitudes towards gender, the consequences of gender stereotyping and traditional and changing gender roles, and traditional and changing gender roles भनेर चाहिँ यो रहेको छ। यो चाहिँ मेन पोइन्ट
यो राइटर्स टेक्निकको चाहिँ टेक्निकमा चाहिँ रहेको छ। यो जुन हामी चाहिँ अब यो जुन जेन्डर रोल्समा चाहिँ यो कुराहरू चाहिँ हामी चाहिँ पढ्दैछौँ। यो चाहिँ मेन पोइन्टहरू चाहिँ रहेको छ। यही पोइन्टहरूमा रहेर चाहिँ यो च्याप्टरहरू यो टपिकहरू चाहिँ हामी चाहिँ पढ्नेछौँ। तपाईँले यो पनि पढ्नुहोला। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो जुन च्याप्टर छ यो च्याप्टरको थिम चाहिँ यहाँनिर म तपाईँलाई चाहिँ पढेर सुनाउँछु। The theme of this chapter is gender roles, which are the culturally defined expectations and assumptions associated with female and male character and behavior. The readings and activities explore such issues as the biological and cultural origins of gender roles, negative consequences of gender stereotyping, differences in the ways females and males use language, and the role of women in the military. The writing technique in the chapter deals with summarizing and paraphrasing skills that students will be required to use frequently in their college studies भनेर चाहिँ यो चाहिँ भनेको छ। यो कुराहरू नै हामी चाहिँ पाउँदछौँ यो च्याप्टर 4 मा चाहिँ। तपाईँले यो नेपालीमा पढ्न पनि तपाईँले चाहिँ सक्नुहुन्छ। तपाईँले यो नेपालीमा छ र तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। च्याप्टर 4 चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ रहेको छ। अब त्यसै गरी यहाँनिर क्वेसन्स रेस्ड इन च्याप्टर 4 भनेको छ। यो च्याप्टर 4 भरि नै चाहिँ क्वेसनहरू केही छन् जुन क्वेसनहरू चाहिँ तपाईँ चाहिँ यो इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेको छन्। यो तपाईँले चाहिँ नोट गर्नुहोस्। यो बाँकी यो जति पनि यो हामी 7 जति रिडिङ्सहरू टपिक्सहरू हामी पढ्छौँ त्यससँग सम्बन्धित यो टपिकहरू चाहिँ रहेको छ, क्वेसनहरू चाहिँ रहेको छ। यहाँ चाहिँ क्वेसन 1 मा चाहिँ रहेको छ, आर जेन्डर रोल्स सेप्ड मोर बाई बायोलोजिकल अर बाई कल्चरल फ्याक्टर्स भनेर चाहिँ यो रहेको छ। यो तपाईँले चाहिँ नोट गर्नुहोस्। यहाँसम्म तपाईँले चाहिँ यो भिडियो पज गरेर तपाईँ नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन 2 मा टु वाट एक्सटेन्ड डु सोसियल इन्स्टिट्युसन्स सच एज फ्यामिली, स्कुल, मास मिडिया एन्ड रिलिजन रेनफोर्स जेन्डर स्टेरियोटाइप्स भनेर भनेको छ। यो चाहिँ लैङ्गिक विविधता हैन, लैङ्गिक भिन्नता, यस्तै लैङ्गिक सम्बन्धी पुरुष स्त्रीसँग सम्बन्धित हैन, यो कुराहरू चाहिँ यो हामी च्याप्टर 4 मा चाहिँ पढ्छौँ। सुरुमा तपाईँले चाहिँ नोट गर्दाखेरि तपाईँ अलि कन्फ्युज हुनु होला, यो सुरुमा के गर्ने, यो किन कसरी अचानक सार्ने भन्ने, यो नोट गर्ने भन्ने कुरा होला। तपाईँले पढ्दै जानुभयो भने यो क्वेसनसँग यो च्याप्टर 4 सँग सम्बन्धित क्वेसनहरू चाहिँ रहेको छ। तपाईँले यो नेपाली पढेर पनि तपाईँले चाहिँ क्वेसन बुझ्न सक्नुहुन्छ र तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। कन्फ्युज नहुनुहोस्, हामी पढ्ने नै छौँ पछि। यो यहाँनिर तपाईँहरू चाहिँ यसको यो 2 को चाहिँ तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी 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 यहाँसम्म नोट गर्नुहोस्।
त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म हुन्छ। मैले चाहिँ तपाईँलाई चाहिँ यो क्वेसन 1 र 2 मात्र मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यो च्याप्टर 4 सँग सम्बन्धित क्वेसनको एन्सरहरू मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यो चाहिँ यस्तो टाइपको क्वेसनहरू चाहिँ हो कि जब चाहिँ यो चाहिँ अलि रिसर्च गरेर नै यो चाहिँ तयार पारिएको क्वेसनहरू हुन्। अनि क्वेसन पनि कस्तो खाले छन् भने सामाजिक संस्थाहरू जस्तै परिवार, विद्यालय, आम सञ्चार र धर्मले लैङ्गिक रूढिबद्ध धारणालाई कति हदसम्म बल पुर्याउँछ, कति चाहिँ यसले चाहिँ सपोर्ट गर्छ होइन, कति चाहिँ यसलाई चाहिँ बल पुर्याउँछ भन्ने मतलब त्यसलाई चाहिँ कसरी यसले चाहिँ सपोर्ट गर्छ भन्ने जस्तो कुराहरू चाहिँ यस्तो टाइपको क्वेसनहरू चाहिँ यहाँनिर तपाईँलाई चाहिँ सोधिएको छ। यो क्वेसनको एन्सर चाहिँ हामीले चाहिँ मतलब यो बुझ्नुपर्ने इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेको छ। यो तपाईँले चाहिँ नोट गर्नुहोस्। यस्तो क्वेसनहरू जुन जब यो अलि लङ क्वेसन आउँछ, अलि यो चाहिँ क्रिटिकल थिङ्किङ होइन, यो चाहिँ त्यस्तो टाइपको हुन्छ। बुकै त्यो भएको कारणले गर्दाखेरि रिडिङ राइटिङ एन्ड क्रिटिकल थिङ्किङ भएको कारणले चाहिँ यो चाहिँ सामान्य क्वेसन होइन, त्यो क्वेसनमा पनि क्वेसन गर्ने खालको टाइपको त्यस्तो क्वेसनको एन्सरहरू चाहिँ यहाँनिर चाहिँ दिएको हुन्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ हरेकलाई चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस् भनेर चाहिँ मैले त्यो कारणलाई भनेको छु तपाईँलाई। यो पनि त्यस्तै टाइपको क्वेसनहरू छ, यसमा अरू पनि बाँकी रहेको छ, म तपाईँलाई त्यो सेयर गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ यो नोट गर्नुहोस्। अनि बाँकी रहेको म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। यस्तो अरू क्वेसनहरू यो बाँकी रहेको नोटहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ त्यो माथिदेखिको तपाईँले नोट गरेर जानु होला, त्यसलाई पढ्दै जानु होला र अघिल्लो भिडियोको च्याप्टरहरू पनि तपाईँले चाहिँ रिभाइज गर्दै जानु होला। हुन्छ, आजलाई त्यही नै। आउने समयमा अरू बाँकी रहेको म तपाईँलाई यहीँबाट कन्टिन्यू गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।